फेरि पनि सबै सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु म भीम ओली यस्तो बोल्दैछु तपाईँले विभिन्न मिडियाहरूबाट आजको यो भिडियो हेर्नुहुन्छ अति नै पीडादायी भिडियो लिएर यहाँहरूको माझमा म उपस्थित भएको छु आदिले नै लोकबहादुर कति सल्यान लौरालाम चार घर भई हाल त्रिशुलको हाल पाइकोभन्दा तिन बस्ने लोकबहादुर खतीलाई अनि दाङबाट केही रकम सङ्कलन गरेर टिचिङ हस्पिटलसम्म त ल्याएका छौँ अझै पनि धेरै खर्च लाग्ने भन्ने तपाईँले भनिसकेका छ आज एउटा विशेष खालको भिडियो रहेको छ किनभने तिनी परिवारलाई हामीले सम्पर्क गरेर दाइलाई त्यो सहयोग जुटाइदिन अनुरोध गरेका थियौँ त्यस अनुरोध स्वरूप छत्रशाही भक्त बहादुर देउवा र अदनेदय कृष्णकटलजी यहाँ हुनुहुन्न उहाँ अम्बिका हुनुहुन्छ उहाँको परिवारको तर्फबाट हामीलाई 45,000 रुपियाँ सहयोग जुटाइदिनु भएको छ चेक हस्तान्तरण गर्नुभएको छ यहाँलाई विशेष धन्यवाद दिँदै साथमा क्यास रकम 13,000 पनि उपलब्ध गराइदिनु भएको छ त्यसलाई धन्यवाद दिन चाहन्छु सर केही रकम जुटेको छ सर्वप्रथमतहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु जो विगत 3 महिनादेखि बाहिर मलेसिया बसिरहनु भएको थियो आदरणीय दाई लोकबहादुर देउवाले सल्यान जिल्लाको बागचौर नगरपालिका वडा नम्बर 4 लौराबाङमा बस्दै हाल दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 रामेमा बसिरहनु भएको छ म विश्वस्त उहाँलाई के भन्न चाहन्छु भने स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु म आज खुसी छु किनभने उहाँलाई हामी दाङबाट काठमाडौँ टिचिङ हस्पिटलमा ल्याउँदै गर्दा उहाँको अवस्था आर्थिक अवस्था धेरै निकै गाह्रो भएको कारण उहाँका छोराछोरी पनि गाडी दुर्घटना हुँदाखेरि उहाँहरू पनि घाइते हुनुभएको थियो त्योभन्दा 9 महिना अगाडि उहाँहरूलाई अझै पनि सन्चो छैन र उहाँको उपचार लागि हामी जो राष्ट्रिय सङ्गीत कर्मी सङ्घका अध्यक्ष र सचिव हामी जो हामी यहाँसम्म खट्यौँ र म विशेष धन्यवाद दिन चाहन्छु इन्द्रियन टिमलाई उहाँको तर्फबाट 45,000 र त्यहाँ चाहिँ 13,000 गर्न 58,000 चाहिँ जुन आज हामीलाई सहयोग प्राप्त भएको छ विशेष सम्मान गर्न चाहन्छु र यो चेक पनि हस्तान्तरण गर्न गइरहेका छौँ जति पैसा उठेको छ त्यो टोटल हामीले उहाँकै उहाँलाई नै हातमा हामी चाहिँ हस्तान्तरण गर्नेछौँ र गरिसकेका पनि छौँ कति खर्च हामीले गरिसकेका छौँ र आज म अलिक खुसी छु जुन भक्तबहादुर देउवा सरले हामी सचिवमा चित्रबहादुर गइसकेपछि 9,000 बिरामी हुनुहुन्छ हुन त पालो पाइँदैन त्यही पनि तब सामाजिक अभियन्ता हुनुहुन्छ तपाईँहरूको चाहिँ हामी पाल नदिने भन्ने कुरा आउनुहोस् भन्नुभएको थियो अनि भनिसकेपछि आज हामी बुधबारको टाइम दिनुभएको थियो हामी गइसकेपछि जो आज 58,000 पैसा उठ्यो त्यहाँबाट पनि म धेरै खुसी छु उहाँको स्वास्थ्य लाभ कामना गर्न चाहन्छु दाजु हजुरलाई चाहिँ केही रकम इन्द्रनी परिवारले सहयोग गरेको छ होइन त्यहीबाट अन्य साथीहरूले पनि केही पनि सहयोग जुटाइदिनु भएको छ त्यसै गरी हामी पनि निरन्तर लागिरहेका छौँ तपाईँको भिडियो देश तथा विदेशमा धेरैले हेर्नुहुन्छ धेरैले सहयोग गर्नुभएको छ हामी यसरी चाहिँ पारदर्शी रूपमा चाहिँ प्रत्यक्ष उहाँलाई चाहिँ यसरी क्यास पनि उहाँलाई हस्तान्तरण गरिरहेका छौँ दर्शकले त्यसैले त्यसको केही छैन घरको घरमा के खाने भन्ने पनि समस्या छ घरको भएका 2 छोराछोरी पनि एक्सटेन्डमा परेर घाइते छन् उनलाई पनि दबाईकै भरमा बाँच्नुपर्ने अवस्था छ र उहाँ पनि विदेश जानुभएको थियो 3 महिनामै फर्केर आउनुभएको थियो र उहाँको फोक्सोको समस्या मुटुको समस्या र क्यान्सरको पनि लक्षण देखेको हुँदा हामी इन्द्रियन परिवारसँग उहाँसँग अनुरोध गर्दै यो सहयोगको अपिल गरेका थियौँ आज दाईलाई 58,000 रुपियाँ हस् दाईको हातसम्म आएको छ खुसी हुनुहुन्छ होइन हजुर डक्टरले छिट्टै सन्चो हुन्छ हजुरलाई भन्नुभएको छ नि फेरि पनि 2,000 जोडेर अनुरोध गर्छु जति सक्नुहुन्छ यहाँले लोकबहादुर खत्री दाजुलाई सहयोग गर्नुहोला सहयोगको अपिल गर्दछु अनुरोध गर्दछु हाम्रो तपाईँले दिएको यो रकम पारदर्शी रहनेछ उहाँलाई हामी हस्तान्तरण गर्नेछौँ भिडियो बनाएर निरन्तर तपाईँलाई चाहिँ हामी तपाईँको रकम पारदर्शी देखाउनेछौँ भन्दै लोकबहादुर खत्रीज्यूलाई र उहाँको परिवारलाई तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ र आगामी दिनमा पनि सहयोग गर्नुहोला भन्ने अपेक्षाको साथ यो भिडियो निर्माण गर्दछु कुमार ओलीले 2,000 सहयोग गर्नुभएको छ नवराज खत्रीले 1,000 रुपियाँ सहयोग गर्नुभएको छ भूपेन्द्र खत्रीले 1,000 रुपियाँ सहयोग गर्नुभएको छ त्यसरी जयबहादुर खत्रीले पनि 500 रुपियाँ सहयोग गर्नुभएको छ कर्णबहादुर खत्रीले 500 रुपियाँ सहयोग गर्नुभएको छ विनोद खत्रीले 500 रुपियाँ सहयोग गर्नुभएको छ नेत्रलाल खत्रीले 500 रुपियाँ सहयोग गर्नुभएको छ खट्ट खत्रीले 200 रुपियाँ सहयोग गर्नुभएको छ प्रताप खत्रीले 300 रुपियाँ सहयोग गर्नुभएको छ र रत्य खत्रीले 250 गरी हामीलाई 6,750 रामदेव तिनबाट हामीलाई सहयोग प्राप्त भएको छ लालसिंह खत्रीज्यूको तर्फबाट 20,000 रुपियाँ सहयोग जुटाउनु भएको छ उहाँ सहयोग गर्ने सहयोगी भनौँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु अध्यक्षजीलाई यो हस्तान्तरण गरिदिनु लागि फेरि पनि अनुरोध गर्छु